यो हो हेल्थको साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu. नमस्कार, यो हेल्थ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म शारदा थापा। यो हेल्थमा हामी स्पेसिफिक टपिक्समा कुराकानी गर्ने गर्दछौँ जुन हाम्रो हेल्थसँग रिलेटेड हुन्छ र आजको स्पेशल टपिक्स रहेको छ। स्पेशली हामी मुटु बिना बाँच्न सक्दैनौँ र मुटुको समस्या पनि अहिलेको समयमा धेरै मानिसहरू पीडित हुनुहुन्छ, जसको बारेमा आज हामी कुराकानी गर्दैछौँ, जसलाई चाहिँ अब कोभिड-19ले पनि कति असर गरेको छ, जसको लागि आज हामीसँग यो हेल्थमा हुनुहुन्छ डाक्टर ज्योतिन्द्र शर्मा र उहाँको कुरा गर्ने हो भनेदेखि यति धेरै मानिसहरूको मुटुलाई उहाँले चाहिँ बचाइदिइराख्नु भएको छ। आफ्नो हातले हजारौँ मुटुहरू छामेर उपचार गरेर र कार्डियक सर्जन हुनुहुन्छ र अहिलेको कुरा गर्ने हो भने ह्याम्स हस्पिटलमा उहाँ एक्जिक्युटिभ डाइरेक्टरको रूपमा पनि हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ स्पेसिफिक यो स्पेसली अब अहिलेको जुन सिनारियो के रहेको छ त हाम्रो मुटुको सेरोफेरोमा रहेर। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। डाक्टर साहब, जस्तो हामीले मुटुको कुरा जोड्छौँ, अब तपाईँसँग भइसकेपछि अरू कुरा जोड्ने भएन। मुटु शल्य चिकित्सक भएको हिसाबले अहिलेसम्म यहाँले 5000भन्दा बढी मानिसहरूको मुटु चिरेर मुटु छामेर जसलाई चाहिँ एउटा नयाँ जीवन पनि दिइरहनु भएको छ होइन। यो कोभिड-19को सिनारियोमा मुटुसँग रिलेटेड कस्ता खालका बिरामीहरू आएनन्, आउनको लागि कति असहज भयो, अहिले के छ स्थिति, यहाँबाट स्टार्ट गरौँ न। अब मुटुको चाहिँ बिरामीहरू यो बिचमा केही मात्रामा चाहिँ इमर्जेन्सी बाहेक धेरै बिरामीहरू चाहिँ घरमै बस्नुभयो होइन, र चाहिँ अलिकति वेट गर्न सक्ने बिरामीहरूको चाहिँ हस्पिटल जुन आउने प्रक्रिया थियो त्यो अलिकति कम भएको थियो। तर रोगकै प्रकारले हेर्ने हो भने कोभिडको एउटा चाहिँ असर चाहिँ के हो भने रगत यसले जमाउँछ कुनै कुनै मान्छेहरूमा। सो इन्ट्राभ्यास्कुलर कोगुलेसन भन्छ, रगतको नलीभित्रै रगत जमाउँछ। त्यसले गर्दाखेरि फोक्सोमा रगत जम्ने होइन, अनि त्यसपछि चाहिँ ठाउँ ठाउँमा इन्फार्क्सन भनेको रगत जमेर त्यो एरिया मर्ने, त्यसैले गर्दा स्ट्रोक पनि हुने र सँगसँगै हृदयघात पनि हुने समस्या चाहिँ कोभिडले गराउन सक्छ। तर अहिलेको स्थितिमा हेर्ने हो भने त्यो सङ्ख्या चाहिँ हामीले चाहिँ न्यून देखाएको छौँ, तर त्यस्तो बिरामीहरू चाहिँ आउँछ। अहिले पनि आइरहनु भएको छ आउँछ। जस्तो अब यो कोभिड-19को जुन पेन्डेमिक सिचुएसन रह्यो अहिलेको टाइममा पनि छ नै होइन, हस्पिटलमा आउनको लागि बिरामीहरू अलिकति डराउने होइन, हस्पिटलले पनि राम्रोसँग केयर गरेन भन्ने खालको कति कम्प्लेनहरू पनि आइरहेको थियो, कतिको रियालिटी हो, के छ? यो कुरामा सत्यता छ जस्तो मलाई लाग्दैन होइन, किनभने अब अभियसली बिरामीलाई चाहिँ त्यहाँ हस्पिटल गएपछि रोग सर्छ कि भनेर डर लाग्नु स्वाभाविक हो। तर मलाई सोध्नुहुन्छ नि, अस्पताल चाहिँ सबैभन्दा सेफ ठाउँमध्ये एउटा हो। त्यहाँ एटलिस्ट मिनिमम लेभल अफ प्रिकसन्स लिएको हुन्छ होइन सबै अस्पतालमा। ह्याम्सको कुरा गर्नुहुन्छ भने त हामीले हेल्थको प्रोटोकल कम्प्लिटली चाहिँ जुन नेपाल सरकारको प्रोटोकल छ त्यसलाई फलो गर्छौँ, WHO को गाइडलाइन्सलाई। सोसियल डिस्टेन्सिङ सकेसम्म मेन्टेन गर्न खोजेका छौँ। हामीले चाहिँ सेनिटाइजेसन गर्छौँ फ्लोरलाई दिनमा चाहिँ 4-5 चोटि, भनेपछि त्यहाँनिर चाहिँ रोग सर्ने सम्भावना एकदमै थोरै छ। जबकि तपाईँ सुपर मार्केटमा जानुभयो या चाहिँ तपाईँ तरकारी किन्न जानुभयो भने त्यहाँ सर्ने सम्भावना बढी छ। त्यही भएर जसलाई पर्दैन ऊ त हस्पिटल आउने कुरा भएन होइन, तर जसलाई चाहिँ पर्छ ऊ चाहिँ निर्धक्क भएर हस्पिटलमा सर्भिसेस लिन गए हुन्छ। किनभने यो सबै जति पनि मान्छे आजसम्म बिरामी भए ती त हस्पिटलमा सरेको त होइन, बाहिरै सरेर हस्पिटलमा उपचार लिन आएका हुन्। भनेपछि अर्कोतर्फबाट हेर्ने हो भने रोग चाहिँ हस्पिटलमा भन्दा बाहिर सर्छ। त्यसैले गर्दा हस्पिटलमा चाहिँ निर्धक्क भएर सर्भिस लिन आए हुन्छ पहिलो कुरा। तपाईँ दोस्रो कुराको चाहिँ जवाफमा चाहिँ के हो भने हस्पिटलले सर्भिस दिएनन् भन्ने कुरामा मलाई विश्वास छैन। यस्तो पेन्डेमिकमा पनि हेल्थ केयर प्रोफेसनल्सहरूले आफ्नो चाहिँ जीवन दाउमा राखेर सक्दो सर्भिस दिएका छन् संसारैभरि, र नेपालमा पनि दिएछन्। आई थिङ्क त्यो चाहिँ गलत स्टेटमेन्ट हो। हाम्रो हेल्थ केयर वर्कर्सहरूले उहाँहरूले सक्दो कोसिस गर्नुभएको छ, हस्पिटल्सहरूले सक्दो कोसिस गरेको छ, म्यानेजमेन्टले सक्दो कोसिस गरेको छ। मेरो विचारमा चाहिँ त्यसो हो जस्तो लाग्दैन। डाक्टर साहब, अब हामी मुटुमा केन्द्रित रहौँ होइन, हाम्रो जीवनको एउटा इम्पोर्टेन्ट अर्गान भनौँ होइन, जो चाहिँ अब मुटु रोगको बारेमा कति कुराहरू आइरहेको हुन्छ। एउटा चाहिँ बाई बर्थ हुन्छ मुटु यो हार्ट डिजिजको कुरा गर्ने हो भनेदेखि, अर्को चाहिँ
के अरे विभिन्न कारणले गर्दाखेरि अट्याक गर्ने भनौँ न मुटुलाई, यो अहिलेको परिस्थितिमा चाहिँ मुटु रोगमा सबैभन्दा बढी कुन समस्या देखा पर्छ? यो अहिलेको जुन इन्भाइरोमेन्ट, अहिलेको चाहिँ लाइफस्टाइलमा जुन मानिसहरू चाहिँ जिइरहनु भएको छ उहाँहरूको सन्दर्भमा कुरा गर्दाखेरि? अब अहिलेको लाइफस्टाइलहरूको कारणले हुने रोग चाहिँ कोरोनरी आर्टरी डिजिज भन्छ। भनेको मुटुको रगतको नलीहरू जसले चाहिँ मुटुलाई नै रगत सप्लाई गर्छ, त्यो रगत सप्लाई गर्ने रगतको नलीहरूमा चाहिँ एक किसिमको बोसो जमेर त्यो रगतको नलीहरू साँघुरो हुन गएपछि त्यसले मुटुमा सप्लाई गर्ने रगत कम हुन जान्छ, हिँड्दाखेरि छाती दुख्ने, अप्ठ्यारो हुने, अल्टिमेटली गएर हृदयघात हुने, हार्ट एट्याक हुने र कसैको मृत्यु हुन सक्ने, यसलाई चाहिँ कोरोनरी आर्टरी डिजिज भन्छ। यो रोग चाहिँ सबैभन्दा लाइफस्टाइलले हुने रोग चाहिँ यो। अब अरू जन्मजात हुने रोग या चाहिँ रिमेटिक हार्ट डिजिज भन्छ जुन चाहिँ पात मुटु रोग हो, तिनीहरू चाहिँ लाइफस्टाइलसँग धेरै रिलेटेड छैन। यो लाइफस्टाइलसँग रिलेटेड रोग चाहिँ कोरोनरी आर्टरी डिजिज नै हो। ओके, अब लाइफस्टाइलसँग रिलेटेड नै सबैभन्दा बढी देखिएको छ नि त अहिलेको कुरा गर्ने हो भने त, होइन? अब कस्तो लाइफस्टाइल जिउनुपर्छ अनि कस्तो लाइफस्टाइल जिउँदाखेरि चाहिँ मुटुमा अट्याक हुन्छ, यसको बारेमा अलिकति सबैलाई सचेत बनाउनु पर्यो। होइन, यसलाई चाहिँ स्वस्थ जीवनशैली भनौँ नेपालीमा भन्दाखेरि चाहिँ अब यसमा धेरै कुराहरू इन्भल्भ छ। पहिलो कुरा चाहिँ के हो भने पहिला चाहिँ मान्छे आफ्नो रेगुलर एक्सर्साइज गर्ने, आफ्नो हेल्दी लाइफस्टाइल बिताउने, दिनमा केही नभए पनि 30 देखि 40 मिनट चाहिँ ब्रिस्क वाकिङ भन्ने, हिँड्ने ओर्ने, शरीरहरू तन्काउने, हाम्रो पुरानो परापूर्व कालदेखि चल्दै आएको योगहरू गर्ने एउटा शारीरिक व्यायाम भयो। अर्को तौल घटाउने, वजन घटाउने, यदि कोही मान्छे मोटो छ भने वजन घटाउने। तेस्रो कुरा चाहिँ चिन्तामुक्त रहने भन्छ। अब सधैँ सम्भव नहोला यो तनावमुक्त, यो लाइफस्टाइलमा चाहिँ धेरै तनाव छ मान्छेहरूलाई, चिन्ता हटाउनलाई योग गर्ने, ध्यान गर्ने, त्यसले पनि चाहिँ धेरै मद्दत गर्छ। अब चौथो कुरा चाहिँ अहिलेको लाइफस्टाइलसँग सबभन्दा बढी रिलेटेड चाहिँ खानपिन पनि हो। अब हाम्रो खानपिन हेर्ने हो भने पहिलादेखि चाहिँ एकदम ब्यालेन्स डाइट छ कि, भन्दाखेरि दाल भात खायो भन्ने हुन्छ तर त्यसमा दाल हुन्छ, भात हुन्छ, तरकारी हुन्छ, एक किसिमको ब्यालेन्स फुड छ। अब त्यो मान्छेलाई धेरै चिज त्यस्तो पकाउन पनि चाहिँ छैन, चिल्लो पदार्थ बढी भएको, फास्ट फुड, मिठो त त्यही हुन्छ, नुन बढी, अनि स्मोकिङ एकदम बढेको छ, होइन? स्मोकिङ बढेको छ, अनि त्यसपछि मदिरापान बढेको छ। तपाईँ हेर्नु भने एभ्री इयर एल्कोहल कन्जम्सन देशको बढ्दैछ, चुरोट पनि बढ्दैछ। भनेपछि यो सबै कुरा चाहिँ लाइफस्टाइलसँग रिलेटेड छ। तर यसले मात्रै होइन, सँगसँगै एसोसिएटेड डिजिजेस जसको डायबिटिज हुन्छ, जसलाई हाइपरटेन्सन हुन्छ, अथवा जसको कोलेस्ट्रोलको मात्रा बढी हुन्छ, यस्तो मान्छेहरूलाई पनि यो सबैको कम्बाइन्ड इफेक्ट भयो भने चाहिँ कोरोनरी आर्टरी डिजिज अथवा हृदयघात हुने, मुटुको रोग हुने सम्भावना बढी हुन्छ। भनेपछि स्वस्थ जीवनशैली अपनाउनु पर्यो भन्ने कुरा हो। अब योसँगै जस्तो अघि डाक्टर साहबले भन्नुभएको थियो नि, मोटोपन भयो भने चाहिँ समस्या हुन्छ भनेर, होइन? जस्तो मुटुमा कसरी समस्या निकाल्छ मोटोपन हुँदाखेरि, बोसो जम्ने जुन कुरा छ नि? मोटोपन भनेको चाहिँ एक किसिमको त्यसमा कस्तो हो भने त्यसमा कोलेस्ट्रोलको मात्रा बढ्न थाल्छ। जस्तो एडल्ट मेललाई, वयस्क चाहिँ मेललाई चाहिँ गर्थ जुन चाहिँ पेटको चाहिँ सर्कम्फरेन्स छ त्यो 36 भन्दा माथि चाहिँ गयो भने, 36 इन्चेसभन्दा माथि गयो भने उसलाई पेटको साइज भनौँ न, भुँडीको साइज चाहिँ 36 भन्दा माथि गयो भने चाहिँ उसलाई हार्ट एट्याक हुने चान्सेस बढी छ भन्ने छ, होइन? शरीरको चाहिँ बोसोको मात्रा र चाहिँ शरीरको चाहिँ जुन हाइट वेट छ त्यो अनुसार चाहिँ बिएमआई, बडी मास इन्डेक्स भन्छ, त्यो बिएमआई कति छ त्यसले फरक पार्छ। तर त्यो जति मोटो मान्छे हुन्छ त्यो त्यति धेरै बढ्दै जान्छ कि, त्यसले गर्दाखेरि त्यो बोसोको मात्रा त आखिर पेटमा मात्रै गएर जम्ने होइन, शरीरको रगतका नलीहरूमा पनि जम्छ, त्यसले हार्ट एट्याकको सम्भावनालाई बढाउँछ। भनेपछि मोटोपनलाई हटाउनको लागि चाहिँ एकदमै केयरफुल हुनु पर्यो। एकदमै त्यो मोटोपन एउटा एकदम हाई रिस्क फ्याक्टर। अर्को कुरा छ नि डाक्टर साहब, जस्तो यहाँले 36 इन्चको कुरा गर्नुभयो नि मेजरमेन्ट पेटको, होइन? त्यो अब हाइट अनुसार पनि होला नि, कति हाइटको लागि कतिसम्म हुनुपर्ने भन्ने त्यो रियालिटी। एडल्ट मेल, एभरेज एडल्ट मेल जस्तोसुकै हाइट भए पनि, भनेपछि अब पक्कै पनि हाम्रो अडियन्स हाइट हुँदैमा पेट त ठुलो हुँदैन नि त, हुँदैन, अग्लो हुँदैमा पेट ठुलो भने 36 भन्दा कम राख्नु पर्यो, 36 इन्च भन्दा कम। अझ 30-32 राख्न सक्यो अझ राम्रो। त्यो त अभियसली त्यसले चाहिँ के चाहिँ जनाउँछ भने यदि कोही मान्छेको चाहिँ कमर 36 छ भने त्यसले अभियसली एक्सर्साइज कम गर्छ, धेरै खान्छ भन्ने जताउने होइन। अब यदि कोही मान्छेको चाहिँ कमर सानो छ, ऊ चाहिँ फिट छ, हेल्दी छ भने
उसले एक्सर्साइज गरिरहेछ, उसले हेल्दी डायट चाहिँ खाइरहेछ भन्ने कुरा देखाउने हो त्यो होइन। अर्को कुरा डाक्टर साहब, जस्तो अब मेल फिमेल महिला पुरुषको कुरा छ नि, मुटुमा समस्या सबैभन्दा बढी मेल फिमेल दुवैमध्ये बढी कुनमा देखिएको छ? यसमा चाहिँ कस्तो हुन्छ भने महिलाहरूमा चाहिँ फिमेल हर्मोन जुन हुन्छ एस्ट्रोजेन हर्मोन त्यो चाहिँ प्रोटेक्टिभ हुन्छ। मेनोपज अगाडि महिनावारी चाहिँ रोकिनु अगाडि चाहिँ महिलाहरूलाई केही न केही रूपले चाहिँ त्यसमा एडभान्टेज छ, उहाँहरूलाई चाहिँ त्यो हार्ट एट्याक हुने सम्भावना कम हुन्छ। पोस्ट मेनोपजल चाहिँ उस्तै हुन आउँछ, तर प्री मेनोपजल चाहिँ त्यो महिलाहरूको हर्मोनले गर्दाखेरि अलिकति प्रोटेक्सन दिन्छ यो कोरोनरी आर्टरी डिजिजलाई, र यो चाहिँ मेलहरूमा बढी देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँ महिलाहरूलाई केही न केही प्रोटेक्सन छ। ओके, भनेपछि मेन्स्ट्रुएसन पिरियडभन्दा अगाडि चाहिँ प्रोटेक्टिभ हुन सक्यो होइन। अब अर्को कुरा भनेको चाहिँ जस्तो महिला पुरुषको कम्पेरिटिभली त हामीले कुराकानी गऱ्यौँ होइन। अब यो सँगसँगै अर्को कुरा भनेको जस्तो हार्ट एट्याकको एकदमै धेरै प्रब्लम देखिएको छ क्या, त्यो पनि एकदम हाई प्रोफाइल मानिसहरूको डेथ हुँदाखेरि चाहिँ प्रायः जस्तो हार्ट एट्याक भयो भनेर हामी सुन्छौँ होइन। यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ? अब यसमा वान अफ द मेन फ्याक्टर्स चाहिँ स्ट्रेसै हो। स्ट्रेस नै हो। अलिकति चाहिँ जो हाई प्रोफाइल हुन्छ, जो चाहिँ एकदम चाहिँ भनौँ न एकदम माथि पुग्छ, उसले धेरै अचिभ गरेको हुन्छ, उसको लाइफ त्यतिकै प्रेसर बढी हुन्छ। पैसा बढी कमाएको मान्छे होस् या नाम बढी कमाएको होस् अथवा चाहिँ काम बढी गरेको मान्छे होस्, उसलाई मेन्टल स्ट्रेस बढी हुन्छ। त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा, त्यो मेन्टल स्ट्रेससँग मान्छेले अरू धेरै चिजको सहारा लिन सक्छ होइन। हाई प्रोफाइल मान्छेहरू चाहिँ यदि चाहिँ हामीले चाहिँ सेलिब्रिटिजहरूको कुरा गऱ्यौँ भने ड्रग्स, एल्कोहल, स्मोकिङदेखि लिएर विभिन्न चिज हुनसक्छ, त्यो सबै कुराको पनि त्यसमा चाहिँ इफेक्ट हुनसक्छ। तर हाई प्रोफाइल मान्छेको चाहिँ कस्तो हो भने हाई प्रोफाइल मान्छेको चाहिँ थाहा किन हुन्छ भने त्यो न्युजमा आउँछ, मिडियामा आउँछ होइन। तर त्यसै गरी अरू मान्छेहरूको पनि डेथ भइरहेको हुन्छ, विच मे गो अननोटिस, किनभने कसैले पनि भन्दैन नि त। भनेपछि त्यो पाटोबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। भनेपछि स्ट्रेस सबैभन्दा बढी लिनु भएन, स्ट्रेसको कारण चाहिँ एउटा मेन स्ट्रेस वान अफ द फ्याक्टर्स। अब यो सँगै छ नि, अब यो जुन हार्ट एट्याकको कुरा छ नि, अब हार्ट एट्याक भइसकेपछि चाहिँ मान्छे बाँच्दैन भन्ने टाइपको एउटा के हो, यो इल्युजन हो कि रियालिटी हो कि के हो? यो त्यस्तो होइन। हार्ट एट्याक चाहिँ कस्तो हो भने हार्ट एट्याक चाहिँ हुँदैमा मान्छेको ज्यान जान्छ भन्ने छैन। अब पहिला चाहिँ ट्रिटमेन्टहरू नहुँदाखेरि, उपचार नपाउँदा मान्छेको मृत्यु पनि हुन्थ्यो होइन। कहिलेकाहीँ म्यासिभ हार्ट एट्याक हुन्छ। म्यासिभ हार्ट एट्याक हुँदाखेरि चाहिँ हस्पिटल आउन नसक्ने अथवा आए पनि बचाउन नसक्ने हुनसक्छ। तर आजको दिनमा जुन प्रविधिहरू डेभलप भएको छ, जुन विज्ञानले चाहिँ साइन्सले चाहिँ जुन चाहिँ फड्को मारेछ, त्यो हिसाबले गर्दा उपचार प्रविधिहरू एकदम राम्रो भएर आएको छ। हार्ट एट्याक हुनासाथ अस्पताल पुग्यो भने प्राइमरी एन्जियोप्लास्टी भन्छ, तुरुन्तै बन्द भएको रगतको नलीहरूलाई खोल्ने प्रविधिहरू डेभलप भएको छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ आयु अझ चाहिँ बढिरहेको छ। पहिलो हार्ट एट्याक हुनासाथ मृत्यु हुनुपर्छ भन्ने छैन। तर भ्रम छ कि हार्ट एट्याक भइसकेपछि अब जीवन रहेन भन्ने टाइपको? होइन, त्यस्तो हुँदैन। अब यही हार्ट एट्याक भइसक्नुभन्दा अगाडि भइसकेपछि त अब उपचार छिटो भयो भने सायद सम्भव छ होइन बाँच्नको लागि। त्यो हार्ट एट्याक हुनुभन्दा अगाडि आफ्नो शरीरमा केही खालको त्यस्तो लक्षणहरू देखा पर्छ कि पर्दैन? हार्ट एट्याक हुनु अगाडि चाहिँ धेरै मान्छेलाई चाहिँ अलिकति हिँड्दाखेरि चाहिँ स्यास्या हुने अथवा छाती दुख्ने, अप्ठ्यारो हुने सिम्पटम्स केही न केही रूपमा डेभलप भइरहेको हुन्छ। द्याट गोज अननोटिस। धेरै मान्छेले त्यसलाई वास्ता गर्दैन। त्यही त। र धेरै नेपालीलाई चाहिँ के कन्फ्युजन छ भने मलाई ग्यास्ट्रिक छ भनेर भन्छ। त्यो ग्यास्ट्रिक भन्ने खास भन्ने रोग चाहिँ एकदमै भेग, जे चिजलाई पनि नेपालीले ग्यास्ट्रिक भन्छ। यहाँ लोवर चेस्ट पेन भइरहेछ कसैलाई भने मलाई ग्यास्ट्रिक छ भनेर बस्यो, त्यसले गर्दाखेरि पनि धेरै प्रब्लम भयो। मेन सिम्पटम्स चाहिँ के हो भने हिँड्दाखेरि अलिकति उकालो चढ्दाखेरि, भर्याङ चढ्दाखेरि छाती दुखेर, गरुङ्गो यहाँ एकदम सेन्ट्रल, त्यो पनि बिचमा थिचेको जस्तो हुने, सास फेर्न गाह्रो भएको जस्तो हुने, अड्केको जस्तो हुने, त्यो चाहिँ पहिलो लक्षण हो। भनेपछि त्यो चाहिँ याद गर्नु पर्यो। त्यो याद नगर्दाखेरि चाहिँ अब सिचुएसन त्यसलाई चाहिँ यो केही होइन होला भनेर चाहिँ वास्ता गर्नु भएन। र चाहिँ मेरो अनुरोध चाहिँ सबैजनालाई चाहिँ सबै भ्युअर्सहरूलाई चाहिँ मेरो अनुरोध के हो भने एटलिस्ट 40 वर्ष कटिसकेपछि एकचोटि सबै चाहिँ चेकअप गर्नु राम्रो हुन्छ। आफू कुन स्टेजमा छु भन्ने थाहा हुन्छ। यदि त्यसलाई हामीले टाइमली चाहिँ हामीले पत्ता लगाउन सक्यौँ, ट्रिट गर्न सक्यौँ भने त्यसको आउटकम बेटर हुन्छ। समयमा औषधि खान पायौँ भने जिन्दगीमा कहिले पनि हार्ट एट्याक नहुन पनि सक्छ। त्यही हुनाले चाहिँ नियमित चाहिँ जाँच गर्नु चाहिँ
एकदम राम्रो हुन्छ। अब जस्तो जुन बच्चा के अरे यो जन्मजात रूपमा आएको मुटुको समस्या हुन्छ नि त्यो चाहिँ के कारणले हुन्छ? बच्चाको जन्मजात मुटुको रोग चाहिँ विभिन्न किसिमका हुन्छन्। अब यसमा चाहिँ एक्ज्याक्टली कसरी हुन्छ भनेर चाहिँ अहिलेसम्म मेडिकल साइन्सले एक्ज्याक्टली भन्न सकेका छैन। 2-4वटा कुरा चाहिँ एसोसिएटेड देखिन्छ बच्चाको मुटुको जन्मजात रोगमा। कुनै कुनै चाहिँ फ्यामिलीमै रहनुहुन्छ भनेको कसैको चाहिँ आमालाई चाहिँ मुटुमा प्वाल थियो भने बच्चालाई हुनसक्छ, त्यसको बच्चालाई पनि हुनसक्छ होइन। त्यो चाहिँ यो एक किसिमको चाहिँ रोगहरू चाहिँ फ्यामिलीमा रन हुन्छ, त सबैमा आउनुपर्छ भन्ने छैन। एउटा चाहिँ हेरिडिटरी आउँछ, फ्यामिलीमा आउँछ। अर्को चाहिँ आमा प्रेग्नेन्ट हुँदाखेरि, गर्भवती हुँदाखेरि स्मोकिङ, अल्कोहल इन्टेकसँग पनि चाहिँ बच्चामा हुने चाहिँ मुटुको जन्मजात रोगको अलिकति लिङ्क छ। तेस्रो कुरा चाहिँ आमा गर्भवती हुँदाखेरि स्पेसिफिक किसिमको भाइरल इन्फेक्सनहरू भयो, नराम्रो खालको भाइरल इन्फेक्सन भयो भने पनि पहिलो गर्भवती भएको पहिलो 12 हप्ताभित्रमा यो सब चिज भयो भने इन्फेक्सन भयो भने त्यसले चाहिँ बच्चाको मुटुमा जन्मजात रोगहरू हुन सक्ने सम्भावना हुन्छ। तर यो कुनै पनि चिज नभए पनि चाहिँ बच्चाको जन्मजात रोग हुन सक्ने सम्भावना चाहिँ हुन्छ भनेपछि त्यो चाहिँ एकदमै केयर गर्नु पर्यो जति बेला एउटा प्रेग्नेन्सी पिरियड पहिलो फर्स्ट 12 विक्स चाहिँ सबभन्दा इम्पोर्टेन्ट टाइम हो। त्यो मुटुको लागि मात्रै होइन कि शरीरको कुनै पनि अङ्गको एब्नर्मालिटिज हुनलाई चाहिँ पहिलो 12 हप्तामा हुने चान्सेस हुन्छ। त्यही भएर पहिलो 12 हप्तामा चाहिँ केयरफुल हुनुपर्छ। अब यो सँगसँगै छ नि जस्तो मुटुमा पाल पर्ने कुरा छ नि, के भयो भने चाहिँ पाल पर्छ? बच्चामा मात्रै हो कि अब एडल्ट एज अर्थात् अलिकति ओल्ड एज भइसकेपछि पनि हुन्छ? यो जन्मजात मुटुमा पाल पर्ने चाहिँ जन्मजात मात्रै हुनसक्छ। अरूलाई चाहिँ हुन सक्ने भनेको एकदम ठुलो म्यासिभ हार्ट एट्याक भयो होइन, र चाहिँ दाहिने र देब्रे मुटुको ठुलो खण्ड भेन्ट्रिकल्स भन्छ, त्यसलाई छुट्याउने ठाउँको त्यो वाल जुन हुन्छ त्यो सेप्टम भन्छ, त्यो सेप्टम नै त्यो इन्फेक्सन भएर त्यो पुरै कुहियो, त्यो चाहिँ पाल पर्यो भने त्यो एउटा सम्भावना छ। नत्र अथवा हाइड्रोजेनिक हुन्छ, कहिलेकाहीँ चाहिँ हामीले नै डाक्टरहरूले नै भाल्भहरू ठुलो बनाउनलाई मुटुमा तार घुसाएर पाल पारेर अर्कोतिर जानुपर्छ। त्यस्तो गर्दा भयो भने मात्रै हो, नत्र मुटुको पाल जन्मजातै हो। जन्मजातै हो, अरू कारणले हुन्छ। निको चाहिँ हुन्छ नि त्यो फेरि ट्रिटमेन्ट गर्दा? जन्मजात मुटुको पालहरू निको हुन्छ, उपचार गर्दा निको हुन्छ। आतिनु परेन। मुटुको यो चाहिँ निको हुने रोगहरूमध्ये एउटा मुटुको पाल भनेको मुटुको सबै रोगहरू चाहिँ अपरेसन गरे पनि निको नहुन सक्छ। तर मुटुको पाल चाहिँ त्यसलाई चाहिँ कि डिभाइस क्लोजर भन्छ, अपरेसनै नगरिकन त्यहाँनिर एउटा छाता जस्तो हुन्छ, त्यहाँ लगेर खोलिदिएपछि त्यसले मुटुको पाललाई बन्द गर्छ। कि डिभाइस क्लोजर गर्ने कि सर्जिकल ओपन हार्ट सर्जरी गरेर गर्ने हो। तर त्यो गरिसकेपछि चाहिँ हामीले समयमा पायौँ, त्यसले बिगारिसकेको छैन मुटुलाई, समयमा बिरामीहरू आउनु भयो भने यो चाहिँ निको हुने रोग। अब अर्को कुरा नि जस्तो हार्ट एट्याकको चाहिँ सबैभन्दा बढी मानिसहरूलाई चासो हुन्छ क्या, के भयो भने हुन्छ होला भन्ने अलिकति डिस्कस हामीले गऱ्यौँ अगाडि पनि होइन। के भयो भने हार्ट एट्याक हुन्छ र के गर्नुपर्छ यसलाई रोक्नको लागि चाहिँ? मेरो विचारमा अघि हामीले भनिसक्यौँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ स्वस्थ जीवनशैली नै हो र नियमित जाँच चेकअप गर्नुपर्छ। जस्तो डायबिटिज छ भने त्यसको उपचार गरिराख्नु पर्यो। नेपालीहरूलाई ब्लड प्रेसर, हाई ब्लड प्रेसरको औषधि खानु हुँदैन, खायो भने जिन्दगीभर खानुपर्छ भन्ने यस्तो गलत कन्सेप्ट छ, त्यसले गर्दाखेरि अल्टिमेटली बिगार गर्छ। भनेपछि यदि डायबिटिज छ भने समयमा उपचार गर्नु पर्यो। हाइपरटेन्सनको ब्लड प्रेसर हाई छ भने त्यसको उपचार गर्नु पर्यो होइन। अनि कोलेस्ट्रोलहरू हाई छ भने त्यसको पनि उपचार गर्नु पर्यो। मेन चाहिँ डिनायलमा बस्नु भएन भन्ने हो कि मेरो धेरै मान्छेले चाहिँ यसले केही हुँदैन भनेर सोच्छन्। त्यो डिनायलबाट हामी निस्किनु पर्यो, डाक्टरलाई रेगुलर जचाउनु पर्यो। पहिलो कुरा यो चाहिँ ट्रिटमेन्टवाला पार्ट हो। एसोसिएटेड डिजिजेस जसले चाहिँ हार्ट एट्याकको चाहिँ रिस्कलाई बढाउँछ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट जस्तो ब्लड प्रेसर, डायबिटिज, कोलेस्ट्रोल तिनटैलाई फेरि अर्को केले घटाउन सकिन्छ, खानपिनले पनि घटाउन सकिन्छ र चाहिँ एक्सर्साइजले पनि घटाउन सकिन्छ। भनेपछि जसले चाहिँ आफ्नो जीवनशैली नराम्रोसँग चलाइरहेछ उसलाई त्यसको जीवनशैली चाहिँ पोजिटिभली चेन्ज गर्नु पर्यो। सकारात्मक जीवनशैली परिवर्तन भन्छ एक्ज्याक्टली नेपालीमा भन्ने हो भने आफूले चाहिँ आफ्नो जीवनशैली परिवर्तन गरेर राम्रो चाहिँ लग्यो अगाडि, स्ट्रेस कम गर्यो भने चाहिँ हार्ट एट्याकको सम्भावनालाई कम गर्न सकिन्छ।
पक्कै पनि अब हाम्रो अडियन्सले हाम्रो जति हेरेर बसिरहनु भएको छ हामीलाई दर्शकहरूले पक्कै पनि यो कुरामा याद गर्नुहुन्छ होला। अब डाक्टर साहब सने जस्तो यहाँको त 2 दशक बढी भइसक्यो, हरेक मानिसहरूको मुटु छामेर हरेक दिन चाहिँ यहाँले चाहिँ त्यो जुन शल्य क्रिया गर्नुहुन्छ शल्य चिकित्सकको हिसाबले होइन, अहिलेसम्म यो समयावधिसम्म नि कस्तो कस्तो खालको शल्य चिकित्सकको हिसाबले चाहिँ यहाँले शल्य क्रिया गर्नुभएको छ? अब अलमोस्ट सबै किसिमको हामी हार्ट ट्रान्सप्लान्टेसन चाहिँ नेपालमा गर्दैनौँ होइन। हार्ट ट्रान्सप्लान्टेसन चाहिँ अब भर्खर नियम बनेको छ, त्यो सुरु पनि हुन्छ होला। त्यो डोनरहरूको पनि कुरा आयो, कसैले मुटु दिन चाहने नचाहने धेरै चिज छ त्यहाँनिर। त्यो चाहिँ अहिले हामीले सुरु गरिसकेको छैन। त्यो बाहेक मुटुको जन्मजात हुने रोग अनि रिमेटिक हार्ट डिजिजले हुने भाल्भहरूको सर्जरी, भाल्भ फेर्ने मर्मत गर्नेदेखि लिएर हार्ट एट्याक भएर गर्ने बाइपास सर्जरीहरू हामी सबै किसिमको उपचार गर्छौँ। म पनि सबै त्यो किसिमको चाहिँ सर्जरी गर्छु। कुन अवस्थामा पुगिसकेपछि सर्जरी गर्नुपर्छ, शल्यक्रिया गर्नुपर्छ मुटुको? त्यो चाहिँ क्लियरली डिफाइन्ड छ। त्यो चाहिँ क्लियरली डिफाइन्ड छ। रिसर्चले भनौँ न यो क्लियर गाइडलाइन्स बनाएको छ। हामीले फलो गर्ने चाहिँ अमेरिकन हार्ट एसोसिएसनको गाइडलाइन्स हो। हामी कहाँ रिसर्च भएर कुनमा गर्ने भन्ने खासै हुँदैन। हामीले इन्टरनेसनल प्रोटोकल्सलाई फलो गर्ने हो। त्यो इन्टरनेसनल प्रोटोकल्स अनुसार चाहिँ त्यसको चाहिँ क्लियरली डिफाइन्ड छ। जस्तो अब कुनै कुनै मुटुमा पाल हुँदैमा सर्जरी गर्नैपर्छ भन्ने छैन। त्यसलाई चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्ट भन्छौँ, फलोअपमा राख्न सकिन्छ। कुनै पाललाई तुरुन्त जन्मेकै केही दिनभित्रमा उपचार गर्नुपर्ने हुन्छ होइन। अब सबै मुटुको चाहिँ रगतको नली ब्लक भएकोलाई सर्जरी अथवा एन्जियोप्लास्टी गर्नु पर्दैन, औषधि मात्रै खाएर पनि हुन्छ। भनेपछि त्यो चाहिँ एक्चुअली कस्तो रोग लागेको छ भनेर भन्ने कुरा चाहिँ चिकित्सकको सल्लाह लिइसकेपछि उपचार गर्ने कि नगर्ने, उपचार भन्दा पनि सर्जरी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ चिकित्सकले सल्लाह दिन सक्छ। अब यो जुन हार्ट ट्रान्सप्लान्टको कुरा छ नि, नेपालमा कहिलेसम्म आउला यो प्रविधि सिस्टम? होइन, हार्ट ट्रान्सप्लान्टेसन एज सच टेक्निकली गाह्रो सर्जरी होइन। अब यसमा चाहिँ त्यति सजिलै किन हुन सक्दैन भने हार्ट ट्रान्सप्लान्टेसन सर्जरी मात्रै गरेर हुँदैन। सर्जरी गर्नु अगाडिको प्रिपरेसन, सर्जरी गरिसकेको पछिको पोस्टअपको प्रिपरेसन, हामीले चाहिँ त्यो जो डोनर हार्ट छ त्यो डोनर हार्टको डेलिभरी सिस्टमदेखि लिएर धेरै त्यो मेकानिजम मिलाउन बाँकी छ होइन। यो तर आजको दिनमा यदि हामी टेक्निकल्ली कुरा गर्ने हो भने हामी सक्षम छौँ। तर त्यसलाई चाहिँ एकै किसिमले एकै नासले त्यसलाई मिलाएर त्यो सिस्टमलाई इन प्लेस गर्ने हो भने त्यो गर्न सकिन्छ। तर हार्ट डोनरको जुन कुरा छ नि, मुटु भएन भने मानिसको जीवन हुँदैन भनेर हामीले बुझेको कुरा त्यही हो होइन। तर अब डोनेसनको लागि कोही त्यस्तो रेडी हुनुहुन्छ होला र? कसरी यो पोसिबल छ अलिकति हुन्छ नि? अब यसमा चाहिँ यो अर्गन डोनेसन सम्बन्धी निकै काम भइरहेछ होइन। ट्रान्सप्लान्ट सेन्टर भक्तपुरबाट पनि काम भइरहेछ, अरू चाहिँ गैर सरकारी संस्थाहरूबाट पनि काम भइरहेको। यही डोनेसन? अब डोनेसन एउटा पाटो हो, तर त्यसको जुन सबै चिज चाहिँ इन्फ्रास्ट्रक्चर मिलाउनु पर्ने जुन छ नि त्यो पनि प्रोसेसमै छ, त्यो भइसकेको छैन। फेरि हार्ट ट्रान्सप्लान्ट चाहिँ किडनी ट्रान्सप्लान्ट जस्तो सजिलो चिज किन होइन भने किडनी चाहिँ लिभिङ डोनरबाट पनि लिन पाइन्छ। भनेको 2टा किडनी हुन्छ, एउटा निकालेर हालिदियो होइन, एउटाबाट हुन्छ। हार्ट चाहिँ प्रायः जसो चाहिँ मृत्यु भएको ब्रेन डेथ भएकै मान्छेबाट चाहिँ लिन पर्ने हुन्छ। ब्रेन डेथ भइसकेपछि मात्रै? ब्रेन डेथ भएको मान्छे, किनभने मान्छेको मुटु चाहिँ चलिराखेको छ तर मान्छे ब्रेन डेथ भइसक्यो, अब बाँच्दैन होइन। भनेपछि त्यस्तो मान्छेबाट चाहिँ लिने हो होइन। अब ब्रेन डेथ चाहिँ भइसकेको मान्छेहरूबाट कि पहिल्यै चाहिँ कन्सेन्ट लिनु पर्यो। विदेशतिर चाहिँ दुई किसिमको चाहिँ हुन्छ। एउटा चाहिँ पहिले मान्छेहरूले चाहिँ मेरो यदि चाहिँ यसरी एक्सिडेन्ट भएर ब्रेन डेथ भयो भने मेरो अर्गन्स चाहिँ ट्रान्सप्लान्ट गर्नलाई मन्जुरी दिन्छु भनेर धेरै मान्छेले सही गरे हुन्छ। अब कतिको चाहिँ त्यस्तो भइसकेपछि फ्यामिलीले कन्सेन्ट दिन्छन् होइन। हाम्रोमा चाहिँ अब लगेर जलाउनै पर्ने, मुटु पनि सँगसँगै जलाउनु पर्ने, हाम्रो संस्कारले पनि त्यसलाई कुनै न कुनै रूपले चाहिँ अप्ठ्यारो परेको छ। तर बिस्तारै बढ्छ होला, किनभने इन्डियामा पनि हार्ट ट्रान्सप्लान्टेसन बढिरहेछ। उनीहरूलाई पनि सुरुमा त्यस्तै प्रब्लम भएको थियो। इन्डियामा पनि साउथमा मात्रै हुन्छ धेरै, यता त नर्थतिर हुँदैन, दिँदैनन् मान्छेले हार्ट। जापानमा त्यही प्रब्लम छ भनेपछि एसियन्समा चाहिँ अलिकति डोनेसन्सको प्रब्लम चाहिँ छ। अब ब्रेन डेथ भइसकेपछि पनि हार्ट चाहिँ कति बेलासम्म जीवित हुन्छ? मुटु कति बेलासम्म जीवित भइरहेको हुन्छ? मुटु त चलिराख्न सक्छ, ब्रेन डेथ भए पनि लामो समयसम्म चलिराख्न सक्छ। भनेपछि त्यो कारणले चाहिँ अलिकति हार्ट र मुटुको चाहिँ कोरिलेसन चाहिँ के, हार्ट बन्द भयो भने चाहिँ ब्रेन पनि गयो,
त्यो चाहिँ 3 मिनेटभन्दा बढी चाहिँ मुटुले ब्लड पम्प गरेन भने ब्रेन डेथ हुन्छ नर्मल सर्कमस्ट्यान्सेसमा प्री अक्सिजनेट नगर्दाखेरि। अब तर ब्रेन डेथ भए पनि हार्ट चाहिँ चलिराख्न सक्छ कि ब्रेन डेथ भए पनि हार्ट चलिराख्न सक्छ। ओके, त्यही भएर ब्रेन डेड पेसेन्ट्सहरूबाट चाहिँ धेरै अर्गन्स निकाल्न सक्छ। प्यानक्रियास ट्रान्सप्लान्ट गर्न सकिन्छ, स्किन ट्रान्सप्लान्टेसन गर्न सकिन्छ, त्यसपछि लिभर ट्रान्सप्लान्ट, किडनी, हार्ट सबै अङ्ग निकालेर ट्रान्सप्लान्ट गर्न सकिन्छ। ओके, अब अर्को कुरा नि जस्तो जति हामीले यहाँनिर कुरा गरिरहेछौँ होइन, अब मुटुमा त पेसमेकर राख्ने कुरादेखि लिएर अनेक हुन्छ। अब यहाँले त जुन पार्ट कुरा गर्नुभएको छ नि, अब अहिले पछिल्लो समय चाहिँ पेसमेकर राखेर चाहिँ कति बिरामीहरूले सहज मान्नु भएको छ या त्यो प्रक्रिया त्यो तरिकाले उपचार गर्ने प्रविधि चाहिँ कतिको इफेक्टिभ भइरहेछ अहिले? पेसमेकर एकदमै इफेक्टिभ प्रक्रिया हो। पेसमेकर भनेको चाहिँ पेसमेकर त्यो मुटुको पेस बनाउनेलाई चाहिँ पेसमेकर भन्छ। भनेको मुटुको गति कम भयो त्यसको गतिलाई बढाउने, पेसलाई बढाउनेलाई पेसमेकर भन्छन् होइन। त्यो पनि विभिन्न किसिमको हुन्छ। कम्प्लिट हार्ट ब्लक भन्छ कसैको, त्यो मुटुको कन्डक्सन नै हुँदैन। नर्मली 60-70 एटलिस्ट चल्नुपर्ने मुटु चाहिँ 30-40 मात्रै पुग्छ। त्यो हुँदा ब्रेनमा रगत पुग्दैन, मान्छे ढल्ने हुनसक्छ, मुटु आफै बिग्रिन सक्छ। त्यस्तोमा पेसमेकर हाल्ने हो। यो चाहिँ नर्मल पेसमेकर हाल्ने तरिका अब। अर्को चाहिँ जुन किसिमको चाहिँ मुटु एकदमै तन्केर ठुलो भएर बिग्रेको छ, मुटुको फङ्सन कम भएको छ, 10-15% मात्रै काम गर्छ भने त्यसमा चाहिँ CRTD भन्छ। त्यो भनेको मुटुको चाहिँ सिङ्क्रोनाइजेसन मिलाउनलाई चाहिँ एक अर्को भिन्दै किसिमको पेसमेकर हालिन्छ। त्यसले गर्दा मुटुको फङ्सन बेटर भएर आउँछ। भनेपछि पेसमेकर भन्दैमा एउटै मात्रै किसिमको हुँदैन, विभिन्न किसिमको पेसमेकर हुन्छन्। तर सबैको उद्देश्य के हो भने मुटुको फङ्सनलाई बेटर बनाउने हो अथवा मुटुको चाललाई, गतिलाई बेटर बनाउने। अब डाक्टर साहब यहाँले त अब यो मुटुकै कुरा गर्दाखेरि अब एउटा हुन्छ नि अर्गानको पार्टको अध्ययन गर्नुभएको छ होइन, जस्तो अब डर, चिन्ता, प्रेम होइन, यी सबै कुराहरू चाहिँ के कारणले गर्दाखेरि मुटुसँग रिलेट भएर आउँछ, मुटुसँग कसरी जोडिन्छ? जबकि साहित्यका कुराहरू, गीतका कुराहरू सुन्दा पनि हामी मुटुलाई सबैभन्दा बढी फोकस गरेर लेखिएको कुराहरू पाउँछौँ कि? त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो मुटुले चाहिँ प्रेम अथवा डर, चिन्ता मुटुले गर्दैन। तर त्यो चाहिँ दिमागको खेल हो। मान्छेले भन्दा मुटु यहाँ हुन्छ भनेर भन्छन्, तर त्यो चाहिँ सबै प्रेम, माया र चाहिँ डर, चिन्ता सबै दिमागको उपज हो। त्यो ब्रेनबाट आउँछ। बदर भन्ने बेला मुटु भन्छ। मुटुको कनेक्सन हुँदैन, मुटुको कनेक्सन हुँदैन। त्यसमा मुटुको काम रगत पम्प गर्ने मात्रै हो। दाहिनेतिरको मुटुले फोक्सोमा रगत पम्प गर्छ, अक्सिजन कम भएर अक्सिजन सब चाहिँ शरीरमा युज भइसकेर आएको रगत दाहिनेतिरको रगतलाई फोक्सोमा पम्प गर्छ। देब्रेतिरको मुटुले हाम्रो यो जुन धड्कन हुन्छ त्यो धड्कन भेटिन्छ, अक्सिजन भएको रगत शरीरमा फैलाउँछ। मुटुको काम त्यति मात्रै हो। यो माया, प्रेम सबै चिज चाहिँ डर, चिन्ता यो दिमागको खेल हो, मुटुको काम होइन। तर अब अभियसली साहित्यमा प्रयोग हुँदाखेरि, गीतमा प्रयोग हुँदाखेरि चाहिँ त्यसको अब के भन्ने प्रतिनिधित्व गर्ने चिज चाहिँ मुटु मात्रै हो। कस्तो मुटु छोए मेरो टाइपको हुन्छ नि, तर त्यो ब्रेन नै हो। ब्रेन नै हो। जस्तो चिसोले कति मुटु छुने चिसो भनेर हामी भन्छौँ, त्यो पनि ब्रेन नै हो। एक्ज्याक्टली ब्रेन नै हो। तर हामीले अब यो टर्मलाई अलिकति चेन्ज गर्नु पर्यो। होइन, त्यो मेटाफोर हो। मेटाफोर हो। अब तर त्यसलाई संसारभरि नै त्यही हार्ट टचिङ भनेर नै भन्छन् होइन, अङ्ग्रेजीमा भन्ने हो भने पनि। तर त्यो चाहिँ बेसिकली ब्रेन हो। त्यसको फङ्सन सबै ब्रेनमा हुन्छ, मुटुमा हुँदैन। भनेपछि यो चाहिँ अहिलेसम्म गरिएको साहित्यिक रूपले युज गर्ने मात्रै हो, मेटाफोर मात्रै हो। तर अङ्गकै कुरा गर्ने भने त्यो मुटुको काम होइन, त्यो कनेक्सन होइन। मात्र बल्ब मुटुको काम रगत फ्याल्ने हो, बस त्यति हो। पम्प गरेर फ्यालिदिन्छ, त्यति हो। त्यसबाट त्यसले त्यो बाहेक केही गर्दैन। ओके डाक्टर साहब, अब हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन, अब स्वस्थ मुटु राखेर जीवन जिउनको लागि के गर्नु पर्ला? सर्ट टिप्स। यो अघि पनि मैले धेरैचोटि लाइफस्टाइलको कुरा, तनाव रहित बनाउनु पर्यो सकेसम्म। यहाँले त्यो भन्नुभयो, तर फेरि मुटुसँग कनेक्ट हुँदैन भन्नुभयो फेरि। होइन, तर त्यो त त्यसले मुटुलाई असर चाहिँ गर्छ नि। मुटुले तनाव गराउने होइन कि तनावले चाहिँ मुटुलाई बिगार्ने। स्ट्रेस फ्री हुनु पर्यो, रेगुलर एक्सर्साइज गर्नु पर्यो, डायट आफ्नो राम्रो खानु पर्यो, जङ्क फुड्सहरू खानु भएन। त्यसपछि चाहिँ यदि कुनै रोग छ, डायबिटिज, हाइपरटेन्सन, कोलेस्ट्रोल हाई छ भने त्यसलाई समयमा उपचार गर्नु पर्यो। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने म स्वस्थ किसिमले हिसाबले जिउँछु जिन्दगी र म लामो समय स्वस्थ भएर बाँच्छु भनेर सोच्नु पर्यो।
डाक्टर साहब यहाँलाई आफ्नो समयको लागि अनि यति धेरै यो इफेक्टिभ कुराकानीको लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ मौका दिनुभयो दर्शकहरूको सामु मेरो ओपिनियन राख्नलाई। थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, हामी यति बेलासम्म यो हेल्थमा डाक्टर ज्योतिन्द्र शर्मासँग कुराकानी गरिरहेका थियौँ, जो चाहिँ कार्डियो सर्जन हुनुहुन्थ्यो र हेम्स हस्पिटलको एक्जिक्युटिभ डाइरेक्टर समेत उहाँ हुनुहुन्छ। उहाँसँगको यो मुटुसँग सम्बन्धित कुराकानीसँगै पक्कै पनि हामी स्वस्थ हुनुपर्छ, सबैजना स्वस्थ रहनुहोला भन्दै आजको लागि कार्यक्रम यो हेल्थबाट शारदा थापा बिदा हुन्छु। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो हेल्थको साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.